तो हामी आउनै हुँदैन जस्तो हुन्छ नि हामीले टेक्नै हुँदैन जस्तो लाइक त्यस्तो कुराले मलाई काइने काइ चित्त दुखेको थियो सो मलाई आउनै पनि पर्ने थियो यहाँ चाहिँ हैन केही कुरा भन्नु पर्ने थियो मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन कुरा नै बोल्न भन्न हो हैन मलाई नाच्न आउँछ गाउन आउँछ मलाई मान्छेहरूलाई मनोरञ्जन दिन आउँछ तर त्यो बाहेकको त्यो ज्ञान गुणको कुराहरू यस्तो खासै गर्न आउँदैन त मलाई तपाईँलाई चित्त बुझेन नि माफ गर्नुहुनेछ भन्ने आशा छ सबभन्दा पहिला त ऋषिकेश जङ शाह दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ सामेल गराउनु भएकोमा किनकि मैले कहिले पनि सोचेको थिएन कि म यसरी मन्दिरमा आएर पनि मैले तपाईँहरू समक्ष भेट्ने मौका पाउँछु तपाईँहरू समक्ष दुई शब्द राख्ने मौका पाउँछु भन्ने मलाई थाहा थिएन र म हिजोको मात्र सानो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु दाइले गोरखनाथमा भोलि ज्योति मगर पनि भन्दाखेरि नेपालको विभिन्न दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यहाँ ज्योति मगरको पनि लाई पनि सुन्न पाउनुहुनेछ भनेर राख्नुभएको थियो र फोटो राख्नुभएको थियो त्यहाँ धेरै कमेन्टहरू देखेँ मैले मन्दिरमा त हामी आउनै हुँदैन जस्तो हुन्छ नि हामीले टेक्नै हुँदैन जस्तो लाइक त्यस्तो कुराहरू मलाई काहीँ न काहीँ चित्त दुखेको थियो सो मलाई आउनै पनि पर्ने थियो यहाँ चाहिँ होइन केही कुरा भन्नुपर्ने थियो मलाई लाग्छ हुन त अब मान्छेहरूले धर्मलाई विभाजन गरेको छ कोही हिन्दू छ कोही बुद्ध छ कोही के छ होइन विभाजन गरेको छ तर मलाई लाग्छ एउटा मात्रै धर्म छ संसारमा जो मानवताको धर्म र हामीले फलो पनि गर्नुपर्छ जस्तो लाग्छ है त्यही नै हो अब अलिकति कुरा चाहिँ हुन्छ नि मलाई त्यस्तो बोल्नु पनि आउँदैन मलाई त्यति धेरै ज्ञान पनि छैन लिटिल नलेज इज भेरी डेन्जरस भन्छन् त्यस्तै अब मैले ज्ञान बाँड्यो भने पनि हुन्छ नि ऋषिकेश जङ दाइले चाहिँ मगर संस्कृतिको बारेमा केही कुरा गरेर भन्नुभएको थियो खासमा एक्चुअलमा मलाई आफू जन्मेपछिको सानोतिनो कुराहरू थाहा छ सानोतिनो संस्कारहरू थाहा छ तर एक्चुअलमा हुन्छ नि इतिहास नै चाहिँ मलाई थाहा छैन सो म यो कुरा गरिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन दाइ माफ गर्नु होला है र ऋषिकेश दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरैजना विपरीतमा पनि गइदिन्छ उहाँको व्यक्तित्वको विपरीतमा पनि गइदिन्छ त्यसले गर्दाखेरि हुन्छ नि मैले गुण त तिर्न सक्दिनँ होला तैपनि म कोसिस गर्नेछु कि जहिले पनि म उहाँको लागि म इमानदारमा बस्न सकु अर्को कुरा तपाईँहरूलाई गीत गाउँछ भन्ने आश होला काहीँ न काहीँ त है कस्तो गाह्रो भने जस्तै हुन्छ नि मान्छेहरूलाई रेस्टुरेन्टमा गएर बारमा गएर बाहिर महोत्सवमा गएर कन्सर्टमा गएर भजन गाउन सक्दैन त्यसै गरी मलाई पनि अर्थै लाग्छ होइन तर के गर्नु आफ्नो काम नै हो त्यसले गर्दा दुई चारवटा चाहिँ म अलिअलि सुनाउने कोसिस गर्छु किनकि म्युजिकको त्यस्तो माहौल पनि छैन र एउटा सानो कुरा पनि भन्न चाहन्छु आज मलाई तपाईँले गुल्यो चोलीमा देख्नु भएको छ होइन र जहिले पनि मलाई चाहिँ हुन्छ नि जहिले पनि लुगामा कुरा उठ्दाखेरि मलाई एकदमै झ्याउ लाग्छ सिरियसली होइन सभ्यता भन्ने कुरा लुगासँग जोडेको छु हुन्छ जस्तो लाग्दैन मलाई आज गुल्यो चोली लाउँदैमा ज्योति मगर एकदम सभ्य र भोलि स्कर्ट लाउँदैमा हिजो स्कर्ट लाउँदैमा ज्योति मगर असभ्य भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ के हुन्छ र हुन्छ हुँदैन दिदी म छु म छु दिदी हुँदैन हुँदैन तपाईँले देख्नु भएको होला नि कतिजना दौरा सुरुवाल कोट लाउने मान्छेहरूले पनि देशपछिको कुराहरू बलात्कार गरेको कुराहरू
Mata boleh lagi, yuk kita mau turun ke arah sungai.